हेलो एवरीवन, ये वीडियो में यूनिट 7 प्रोडक्ट प्राइसिंग थ्योरीज एंड प्रैक्टिसेस भन्ने छ। यो च्याप्टर को टियु में सोधेको मैथमेटिकल क्वेश्चन गर्दै छौ। सो अब यहाँ ठ्याक्कै बीबीएस में तो 2 मार्क्स में मैथमेटिकल क्वेश्चन सोधेको छैन, बीबीए बीबीएम तिर सोधेको छ। अब मैले त्यही भएर यहाँ चाहिँ इयर मेन्सन नगरेर यहाँबाट सोध्न सकिने खालका मैथमेटिकल क्वेश्चन के हुन सक्छन् त्यो क्वेश्चनहरू यहाँ 5-7वटा क्वेश्चन राखिदिएको छु। सो यो यहाँ जति पनि क्वेश्चन मैले यहाँ मेन्सन गरेको छु, यो फर्स्ट क्वेश्चन छ यहाँनिर, अ फर्म्स टोटल रेभेन्यू इज रुपिज 10,000, इट्स टोटल कस्ट इज 12,000 एन्ड इट्स टोटल फिक्स कस्ट इज 4,000, सुड द फर्म स्टे इन बिजनेस, वाइ भनेको छ। ओके, सो अब यो चाहिँ कस्तो खालको क्वेसन हो भन्दाखेरि, कुनै पनि बिजनेस स्टार्ट भइसके पछाडि कुन पोइन्टमा बिजनेस सट डाउन हुन्छ, अथवा कुन बेला बिजनेस क्लोज डाउन गर्नुपर्छ, अनि कुन पोइन्टसम्म बिजनेस स्टे हुनसक्छ, कुन पोइन्टसम्म बिजनेस सस्टेन हुनसक्छ भन्ने कुरा छ। अब यसमा के हुन्छ त भन्दाखेरि, जब बिजनेसले आफूले आउटपुट प्रोडक्सन गरेर मार्केटमा बिक्री गर्छ, त्यहाँबाट आउने रेभेन्यू चाहिँ बिजनेसको भेरिएबल कस्ट कभर हुने गरी आइराखेको छ भने त्यो बेलासम्म सस्टेन गर्न सक्छ भन्छ। अब बिजनेसको मेन मोटिभ भनेको त प्रोफिट हो, होइन? अब टोटल कस्ट भन्दा रेभेन्यू धेरै छ, टोटल कस्ट भन्दा आउने टोटल रेभेन्यू धेरै छ भन्दा बिजनेसलाई प्रोफिट नै भइहाल्यो। तर अब सोचे जस्तो कहिले पनि हुँदैन, त्यस कारणले अब यहाँ इकोनोमिक्समा त्यही कुरालाई रिलेट गरेर अनसर्टेनिटी हुन्छ बिजनेस इन्भाइरोमेन्ट। सो त्यही कुरालाई कन्सिडर गरेर अब टोटल कस्टमा टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट हुन्छ। सो त्यो टोटल कस्ट पुरै कभर नभए पनि भेरिएबल कस्ट मात्रै कभर भए पनि केही टाइमलाई बिजनेस नै सस्टेन गर्न मिल्छ। सो अब भेरिएबल कस्ट पनि कभर नहुने गरी बिजनेसको रेभेन्यू त्यति डाउन भयो भने चाहिँ बिजनेस बन्दै गर्नुपर्छ, होइन? अब फिक्स कस्ट भनेको चाहिँ केही टाइम पछाडि पे गर्छु, अहिले चाहिँ रेगुलर ट्रान्जेक्सन भइराख्यो, रेगुलर बिजनेसको अपरेसन भइराख्यो भने भेरिएबल कस्टलाई पे गर्न मात्रै पैसा भए पनि केही टाइम बिजनेस चलाउन सकिन्छ। भोलि पर्सिका दिनमा राम्रो भयो भने त्यस पछाडि सबै कस्ट पे गरेर अनि बिजनेसलाई फेरि ग्रो गर्न सकिन्छ भन्ने एउटा रियलिस्टिक केसलाई यसले देखाउन खोजेको छ। सो यहाँनिर टोटल रेभेन्यू दिएको छ 10,000 रुपिज, टोटल कस्ट छ 12,000, टोटल फिक्स कस्ट 4,000 छ। सो अब हामीले टोटल भेरिएबल कस्ट मेजर गर्नु पऱ्यो, टोटल कस्टबाट टोटल फिक्स कस्ट घटायो भने टोटल भेरिएबल कस्ट आउँछ, किनकि टिसी भनेको टिएफसी प्लस टिबी हुन्छ, टिबिसी हुन्छ। सो टिबिसी कस्ट टु टिसी माइनस टिएफसी गर्छ, यहाँनिर 12,000 भनेको टिसी छ अनि टिएफसी भनेको 4,000 छ। सो टोटल भेरिएबल कस्ट भनेको 8,000 रहेछ, अथवा यो पर मन्थ हो कि पर डे हो, अब क्वेसन यो क्लियर छैन। मानव पर मन्थ एउटा सानो बिजनेस रहेछ, उसले चाहिँ 8,000 रुपिज भेरिएबल कस्ट खर्च गर्छ भने अब उसको रेभेन्यू चाहिँ 12,000 रहेछ। सो उसको रेभेन्यू भनेको इनफ टु कभर भेरिएबल कस्ट, है त? त्यो कम्पनीको त्यो बिजनेसको भेरिएबल कस्टलाई कभर गर्नको लागि रेभेन्यू इनफ छ, त्यसैले अब यो बिजनेस चाहिँ सस्टेन हुन्छ भन्छ, है त? सुड द फर्म स्टे इन द बिजनेस भनेको छ। सो सिन्स टोटल रेभेन्यू द्याट इज 12,000 इज ग्रेटर देन टोटल भेरिएबल कस्ट विच इज 8,000, सो फर्म स्टे इन बिजनेस। कहिलेसम्म स्टे हुँदो रहेछ त भन्दाखेरि, जबसम्म यसको रेभेन्यू अझै घटेर 8,000सम्म मात्रै इक्वेल भए पनि, अथवा फर्म स्टे इन द बिजनेस अन्टिल टोटल रेभेन्यू इज इक्वल टु टोटल भेरिएबल कस्ट भन्छ। सो यो चाहिँ अब सट डाउन पोइन्टको बारेमा सोध्यो भने, थ्योरिटिकल खोज्दा पनि यही कुरा लेख्नु होला, म्याथमेटिकली क्वेसन सोध्यो भने यस्तो खालको क्वेसन भइहाल्यो। अब अरू क्वेसन छ, क्यालकुलेट इक्विपमेन्ट लेभल अफ आउटपुट अफ अ फर्म वेन इट्स मार्जिनल रेभेन्यू इज 30 - 0.2 Q एन्ड मार्जिनल कस्ट इक्वल्स टु 20 + 0.8 Q। अब यहाँनिर फर्मको इक्विलिब्रियम मेजरमेन्टको कुरा छ, अथवा प्रोफिट म्याक्सिमाइजिङ लेभल अफ आउटपुट कति हो भने, द्याट इज कल्ड फर्म्स इक्विलिब्रियम। सो यसको चाहिँ अब टिआरटिसी अप्रोच र एमआरएमसी अप्रोच भन्ने हुन्छ। नभए हामीलाई चाहिँ एमआर र एमसी फङ्सन दिएको भएर सिधै हामीले के गर्न सक्छौँ, इक्विलिब्रियमको लागि एमआर इक्वल टु एमसी गर्छौँ। अब एमआर इक्वल टु एमसी भनेको गिभन इक्वेसनहरूलाई इक्वल टु इच अदर गऱ्यौँ। सो एमआर भनेको 30 - 0.2 Q छ अनि एमसी भनेको 20 + 0.8 Q। सो इक्वेसनहरू सल्युसन गऱ्यो भने क्यू कस्ट टु 10 आउँछ, है त? सो देयरफोर इक्विलिब्रियम लेभल अफ आउटपुट इज 10 युनिट, है? यहाँनिर 20 भएको रहेछ, यो चाहिँ 10 युनिट छ, है? सो के भन्न सक्छौँ भन्दाखेरि, यो बिजनेस फर्मले 10 युनिट आउटपुट प्रोडक्सन गर्यो भने यसले चाहिँ प्रफिट म्याक्सिमाइज गर्न सक्छ, अनि 10 भन्दा कम प्रोडक्सन गर्यो भने यसले प्रफिट म्याक्सिमाइज अथवा प्रफिट अर्न गर्ने अपर्च्युनिटी लुज गर्छ भने, 10 भन्दा बढी आउटपुट प्रोडक्सन गर्न थाल्यो भने फेरि यसको लागि प्रफिट मिनिमाइज हुन्छ अथवा कस्ट हाई हुन्छ। सो क्वेसन नम्बर 3 छ, लेटर सपोज सर्ट टर्म टोटल कस्ट फङ्सन अफ द फर्म इज गिभन एज टिसी इक्वल्स टु 500 + 5 Q² डिराइभ द सर्ट टर्म सप्लाई कर्व अफ द फर्म भनेको छ। अब हामीलाई टोटल कस्ट फङ्सन दिएको छ, यहाँबाट सर्ट टर्म सप्लाई कर्व डिराइभ गर भनेको छ। सो अब यो थ्योरिटिकल क्वेसन पनि आउन सक्छ, डिराइभ सर्ट टर्म सप्लाई कर्व अफ द फर्म अन्डर परफेक्ट कम्पिटिसन मार्केट भनेर आउन सक्छ। सो अब यसमा यसको थ्योरिटिकल कन्सेप्ट के हुन्छ भन्दाखेरि, सर्ट टर्म मार्जिनल कस्ट कर्वबाट हामीले सर्ट टर्म सप्लाई कर्व अफ द फर्म मेजर गर्न सक्छौँ, अथवा इन्डस्ट्रीको पनि मेजर गर्न सक्छौँ। अब
फर्मको सटडाउन पोइन्टको बारेमा मैले अघि भने, मिनिमम भेरिएबल कस्ट जति हो त्यतिसम्म रेभेन्यू कभर भएको छ भने अथवा त्यति बराबरको उसले रेभेन्यू जेनेरेट गरेको छ भने त्यहाँसम्म चाहिँ सटडाउन पोइन्ट कम आउँदैन बिजनेसको। सो सटडाउन पोइन्ट भनेको मिनिमम एभरेज कस्ट कभर भइराखेको पोइन्ट भयो। त्यसैले अब सर्ट टर्म मार्जिनल कस्ट कपको पार्ट अथवा सर्ट टर्म मार्जिनल कस्ट कप लाइज अब द सर्ट डाउन पोइन्ट भनेको चाहिँ हाम्रो फर्मको सर्ट टर्म सप्लाई कप हुन्छ भनेर भन्छ। हामीले थियोरिटिकल त्यो कुरा पनि गर्न सक्छौँ। सो अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि टोटल कस्ट फङ्सन दिएको छ, यहाँबाट सर्ट टर्म सप्लाई कप निकाल भनेको रहेछ। सो अब के गर्छौँ, टोटल कस्टबाट मार्जिनल कस्ट निकाल्छौँ, किनभने मार्जिनल कस्ट अथवा मार्जिनल सर्ट टर्म मार्जिनल कप कस्ट कप भनेकै सप्लाई सर्ट टर्ममा सप्लाई कप अफ द फर्म हुन्छ भन्ने कुरा मैले अघि भने। सो त्यही कुरा फलो गर्दै टोटल कस्टबाट हामीले मार्जिनल कस्ट मेजर गर्छौँ त्यो बिजनेस फर्मको, अनि त्यहीबाट हामीले चाहिँ सर्ट टर्म सप्लाई कप डिराइभ गर्न सक्छौँ। त्यसैले अब टोटल कस्टलाई फर्स्ट अर्डर डेरिभेटिभ गऱ्यौँ अथवा टोटल कस्टलाई विथ रेस्पेक्ट टु के हामीले डेरिभेटिभ गऱ्यौँ भने मार्जिनल कस्ट फङ्सन आउँछ। सो मैले यहाँ लेखेको छु टोटल कस्ट भनेको गिभन एज इट इज छ। सो टोटल द सर्ट टर्म सप्लाई कप अफ द फर्म इज सर्ट टर्म मार्जिनल कस्ट कप, देयरफोर वी मस्ट क्यालकुलेट फर्स्ट अर्डर डेरिभेटिभ अफ टोटल कस्ट टु गेट द मार्जिनल कस्ट। सो हामीलाई के चाहियो, मार्जिनल कस्ट फङ्सन चाहियो, किनभने मार्जिनल कस्ट फङ्सन भनेकै सर्ट टर्मको सप्लाई कर्भ अफ दि अथवा सप्लाई फङ्सन अफ दि फर्म हुन्छ है। अब यहाँनिर हामीले कर्भ त डिराइभ गर्दैनौँ, सो फङ्सनल फर्ममा हेर्ने भएको भएर ओके। अब गिभन टोटल कस्ट फङ्सनलाई हामीले विथ रेस्पेक्ट टु क्यू डेरिभेटिभ गर्यो भने यसको भ्याल्यु चाहिँ डी 500 प्लस 5 क्यू स्क्वायर डिभाइड बाई डी क्यू भयो, यो भनेको 500 को 0 हुन्छ अनि 5 क्यू स्क्वायरको 10 क्यू हुन्छ। सो एमसी भनेको 10 क्यू भयो अथवा मार्जिनल कस्ट फङ्सन भनेको 10 क्यू भयो। अब मार्जिनल कस्ट फङ्सन भनेकै सर्ट टर्म सप्लाई फङ्सन हो, त्यसैले अब सर्ट टर्म सप्लाई फङ्सन भन्ने बित्तिकै इन टर्म्स अफ प्राइस हामीले मेजर गर्नुपर्ने हुन्छ, अनि पर्फेक्टली कम्पिटेटिभ मार्केटमा प्राइस भनेको इक्वल्स टु एमसी हुन्छ, विच इज इक्वल्स टु एमआर पनि हुन्छ। त्यसैले अब एमसी इक्वल्स टु पी गर्यो भने 10Q इक्वल्स टु पी आउँछ, त्यसैले पी इक्वल्स टु 10Q भनेकै सर्ट टर्म सप्लाई कर्भ अफ द फर्म भयो। अब यसको थ्योरिटिकल क्वेसन छुट्टै हामी डिस्कस गरौँला। अब यो भनेको यहाँ चाहिँ यसरी टोटल कस्ट फङ्सन थियो, यहाँबाट सर्ट टर्म सप्लाई कप मेजर गर भने तपाईँले टोटल कस्टको डेरिभेटिभ गर्नुहोस्, त्यो एमसी आउँछ, एमसी कस्ट टु पी गरिदिनु, सो पी कस्ट टु सर्टेन क्वान्टिटी भनेर आउँछ, त्यो भनेकै सर्ट टर्म सप्लाई कप अफ द फर्म हुन्छ। सो फोर्थ क्वेसन, क्यालकुलेट टोटल प्रोफिट अफ द फर्म वेन पी कस्ट टु रुपिज 300, क्यू कस्ट टु 10 युनिट्स एन्ड एभरेज कस्ट इक्वल्स टु 250। सो प्रोफिट मेजर गर भनेको छ म्याक्सिमम् प्रोफिट कति हुन्छ भनेको छ, प्रोडक्सनको प्राइस अथवा प्रोडक्टलाई कतिमा बेच्दैछ भनेर दियो भने प्राइस इक्वल्स टु 300 छ, 10 युनिट आउटपुट गर्दैछ, एभरेज कस्ट नै 250 छ। सो अब हामीलाई के थाहा छ भन्दा टोटल प्रोफिट अथवा प्रोफिट भनेको टोटल रेभेन्यू माइनस टोटल कस्ट हुन्छ। अब यहाँनिर 10 युनिट बेच्दै रहेछ अथवा टोटल प्रोडक्सन 10 युनिट रहेछ, पर युनिट सेल्स प्राइस चाहिँ 300 छ भने टोटल रेभेन्यू भनेको 10 × 300 हो, द्याट इज 3000। अब एभरेज कस्ट भनेको पर युनिट प्रोडक्सन गर्दा 250 छ भने टोटल कस्ट भनेको एसी इन्टु क्यू गर्न सक्छौँ अथवा एसी भनेकै टिसी इन्टु क्यू हो, त्यसैले टिसी भनेको एसी इन्टु क्यू गर्दाखेरि टोटल कस्ट आउँछ, द्याट इज 2500, 250 × 10, 2500। सो अब टोटल रेभेन्यू पनि थाहा भयो हामीलाई, टोटल कस्ट पनि थाहा भयो, टोटल प्रोफिट भनेको टिआर माइनस टिसी, द्याट इज 3000 माइनस 2500, सो टोटल प्रोफिट भनेको 500 हुन्छ। अब फिफ्थ क्वेसन छ, द कस्ट फङ्सन अफ द पर्फेक्टली कम्पिटेटिभ फर्म इज टिसी कस्ट टु 2 + 4Q + Q² एन्ड द मार्केट प्राइस इज 8, फाइन्ड द प्रोफिट म्याक्सिमाइजिङ आउटपुट। टोटल कस्ट फङ्सन दिएको छ, मार्केटमा प्रोडक्सनको प्राइस चाहिँ 8 रुपिज हुन्छ भनेको छ भने कति युनिट आउटपुट प्रोडक्सन गर्दाखेरि त्यो बिजनेस फर्मको प्रोफिट म्याक्सिमम् हुन्छ भनेर सोधेको छ। सो अब यसको लागि पर्फेक्टली कम्पिटेटिभ फर्म भनेको छ हाम्रो प्राइस भन्नु नै के हुन्छ, पर्फेक्टली कम्पिटेटिभ फर्ममा पी कस्ट टु एमसी हुन्छ अथवा मार्जिनल कस्ट इक्वल टु प्राइस हुन्छ, त्यसैले एमसी हामीलाई थाहा भइसक्यो, रुपिज 8 भनेको प्राइस भनेकै मार्जिनल कस्ट भयो। अब टोटल कस्टबाट हामीले मार्जिनल कस्ट फङ्सन डिराइभ गर्न सक्छौँ, सो टिसीलाई विथ रेस्पेक्ट टु क्यू डेरिभेटिभ गर्यो भने एमसी आउँछ, त्यसैले एमसी इक्वल टु डेल्टा टिसी बाई डेल्टा क्यू, अब त्यो भनेको 2 को 0 आउँछ, 4Q को 4 आउने भयो, क्यू स्क्वायरको 2Q आउँछ, सो 4 + 2Q हुने भयो। अब इक्विलिब्रियमको लागि एमआर इक्वल टु एमसी, सो 4 + 2Q भनेको हाम्रो एमसी छ अनि एमआर भनेको 8 छ, है यहाँ अपोजिट लेखेको रहेछ मैले, एमआर भनेको 8 भयो, इक्वल्स टु 4 + 2Q, सो यहाँनिर क्यू इक्वल्स टु 2 युनिट आउँछ। त्यसैले यो फर्मले चाहिँ 2 युनिट प्रोडक्सन गर्यो भने अथवा फर्म क्यान म्याक्सिमाइज इट्स प्रोफिट एट 2 युनिट अफ आउटपुट भनेर भन्न सक्छ। सो यो 5 वटा क्वेसन भयो, यसमा यो 5 वटा क्वेसन मध्येमा आउन सक्छ यदि आयो भने, तर यो च्याप्टरबाट अहिलेसम्म म्याथमेटिकल क्वेसन चाहिँ सोधेको छैन। सो यस्तै खालको क्वेसनहरू आउन सक्छ,
अब यो बिबिएतिरको क्वेसनहरू मैले यहाँ राखिदिएको ओके, अब यो च्याप्टरबाट लङ क्वेसनहरू सोधेको छ, नेक्स्ट भिडियोमा चाहिँ मैले लङ क्वेसनहरूको बारेमा डिल गर्छु। ओके, थ्याङ्क यू।